राजनीतिक स्तरमा संवाद नहुँदा संघ र प्रदेश सरकार बीच दूरी बढ्दो, ओभरटेक गरेर अघि नबढ्न प्रदेशलाई नेकपा अध्यक्ष दाहालको चेतावनी। आगामी 2 वर्षभित्रमा विद्युतीय सवारी साधनको प्रयोग 20% पुर्याउने सरकारको लक्ष्य। प्रधानमन्त्री ओली भन्नुहुन्छ ग्यास पाइपलाइन अघि घर घरमा बिजुलीको लाइन पुग्छ। संविधानसँग बाजिएका कानून संशोधनमा सरकारी ढिलासुस्ती, फागुन 19 सम्म संशोधन नभए स्वतः खारेज हुने। बजेटमा उच्च खर्च समावेश भएको भन्दै पुनर्विचार गर्न इटलीलाई युरोपियन कमिसनको निर्देशन। र च्याम्पियन्स लिग फुटबलको पछिल्लो खेलमा युभेन्टससँग म्यान्चेस्टर युनाइटेड पराजित। म्यान्चेस्टर सिटी, रियल मैड्रिड र बायर्न म्युनिखलाई पनि सफलता। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट। राजनीतिक स्तरमा संवाद नहुँदा संघ र प्रदेश सरकार बीच दूरी बढ्दै गएको छ। प्रधानमन्त्री केपी ओली नै प्रदेशका समस्या र चुनौती समाधानमा उदासीन देखिनु भएको छ। यसका लागि संविधानले प्रधानमन्त्रीको अध्यक्षतामा प्रदेश समन्वय परिषदको व्यवस्था गरे पनि अहिलेसम्म बैठकै बस्न सकेको छैन। भदौ 24 गतेलाई तय गरिएको परिषद बैठक अन्तिम समयमा प्रधानमन्त्री ओलीले नै स्थगित गर्नुभएको थियो। त्यस यता बैठक बस्ने कुनै तयारी छैन। प्रधानमन्त्री कार्यालयका प्रवक्ता सहसचिव विनोद कुँवरले परिषद बैठक बस्ने टुङ्गो लागि नसकेको बताउनुभयो। संविधानविद विभिन्न अधिकारी संघ र प्रदेश सरकार बीच राजनीतिक संवाद नहुँदा समस्या व्यवस्थापनमा कठिनाई भएको बताउनुहुन्छ। उहाँले भन्नुभयो संघीयताको प्रभावकारिताका लागि संघ सरकार नै पहिलो जिम्मेवार निकाय रहेकाले यसको नेतृत्व तहबाट सक्रियता आवश्यक छ। प्रदेशलाई आवश्यक भौतिक पूर्वाधार, सांगठनिक संरचना, कर्मचारी कानून जस्ता सबै विषयमा संघ उदासीन रहेको प्रदेश सरकारको गुनासो छ। प्रदेशको आवश्यकता पूर्तिका लागि संघले कुनै कार्ययोजना बनाएको छैन। उल्टै प्रदेश सरकारसँग छलफल बिना एकतर्फी ढङ्गले कर्मचारीको सांगठनिक संरचना बनाएको छ। केन्द्रले व्यवस्था गरेको भन्दै प्रदेश सरकारहरू पनि आफू खुसी अघि बढ्न लागेका छन्। प्रदेश 2 सरकारले प्रदेश प्रहरी ऐन ल्याउनु, करारमा कर्मचारी भर्नाका लागि विधेयक प्रदेश सभामा पेश गर्नुले यस्तै संकेत दिएको छ। संघीयताको प्रभावकारी कार्यान्वयनका लागि कुनै कार्ययोजना तयार नभएको प्रधानमन्त्री कार्यालय स्रोतले जनाएको छ। स्रोतले भने समस्या दिनदिनै थपिँदैछन्, तर प्रधानमन्त्रीबाट जुन रूपमा सक्रियता देखिनु पर्ने हो त्यो नदेखिएको पक्कै हो। गत वर्ष चैत 7 गते सबै मुख्यमन्त्री, प्रमुख सचिव र मुख्य न्यायाधिवक्तासँग बैठक बसे यता प्रधानमन्त्रीले प्रदेशसँग संवाद गर्नुभएको छैन। उहाँले त्यस बैठकमा प्रदेश सरकारले भोगिरहेको समस्या पहिचान र समाधानका उपायबारे श्वेतपत्र नै जारी गरेर काम गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले संघीय सरकारलाई ओभरटेक गरे मुलुकमा दुर्घटना हुने बताउनु भएको छ। प्रदेश 2 को सरकारले संघीय ऐन आउनु अघि प्रहरी ऐन ल्याएर मुलुकमा दुर्घटनाको निम्ता गरेको दाहालको दाबी छ। जनकपुरमा हिजो आयोजित एक कार्यक्रममा दाहालले भन्नुभयो केही ढिलो भयो भन्दैमा संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउने, समावेशी र समानुपातिक मान्यतालाई स्थापित गरेर अगाडि आउने नेतृत्वलाई उछिना पाछिन गर्ने गरी बाटोमा दुर्घटना हुने गरी ओभरटेक गर्न खोज्नु गल्ती हुन्छ। म मुख्यमन्त्रीजीलाई भन्न चाहन्छु, तपाईँ ओभरटेक गर्न थाल्नुभयो भने दुर्घटनाको खतरा हुन्छ। दुर्घटना ननिम्त्याउँ। तपाईको मागप्रति म गम्भीर छु, संवेदनशील छु। कर्मचारी चाहिएकै छ 2 नम्बर प्रदेशलाई, र 2 नम्बरलाई मात्रै होइन 7 प्रदेशलाई। हामीले भने जति अझै भएको छैन, हामी अगाडि बढ्छौँ, तर दुर्घटना हुने गरी अगाडि नबढौँ। आफूले पाइसकेको अधिकार गुम्ने गरी अगाडि बढियो भने त्यो बुद्धिमानी हुँदैन, त्यो मूर्खता मात्रै हुन्छ। प्रदेश 2 ले पारित गरेको प्रदेश प्रहरी ऐनले राष्ट्रिय चर्चा पाएको बताउँदै उहाँले संवैधानिक व्यवस्था अनुसार संघीय सरकारलाई पहिला प्रहरी ऐन ल्याउन आग्रह गर्नुभयो। मौलिक अधिकार सम्बन्धी कानून बनाउनु परेकाले प्रहरी ऐन ल्याउन ढिलाइ भएको दाहालको तर्क थियो। फरक प्रसङ्गमा अध्यक्ष दाहालले अलग मधेस बनाउन खोजी मधेसीले धोका पाउने उल्लेख गर्नुभयो। कसैले काठमाडौँबाट अलग मधेस बनाउँछु भन्छ भने त्यसले मधेसी जनताको इतिहासप्रति धोका, मधेसी जनताको आत्मसम्मान र उनीहरूको संस्कृति र पहिचानमाथि ठुलो विश्वासघात हुन्छ। राष्ट्रिय एकताले मात्रै मधेसी जनताको समृद्धि, विकास, सम्मान, पहिचान, अधिकार स्थापित हुन सक्छ। विखण्डन गरेर, विघटन गरेर मधेसी जनता र पहाडी जनता सबैलाई बर्बाद पार्ने काम साम्राज्यवादीहरू, प्रतिक्रियावादी डाँकाहरूको मात्रै हुन सक्छ। मधेसी जनताका मित्रहरूको हुन सक्दैन।
महोत्तरीको गौशालामा हिजो आयोजित कार्यक्रममा अध्यक्ष दाहालले इतिहासकालदेखि नै अधिकार र परिवर्तनको लडाईँमा अग्रणी रहेको प्रदेश 2 को विकास र समृद्धिका लागि नेपाल कम्युनिस्ट पार्टी अत्यन्तै संवेदनशील रहेको दाहालको भनाइ छ। सरकारले समेत यो क्षेत्रको समग्र विकासका लागि कतिपय कार्यक्रमलाई मूर्त रूप दिने प्रयास गरिरहेको उहाँले बताउनुभयो। कार्यक्रमलाई छोटो सम्बोधन गरेका दाहालले आफू र प्रधानमन्त्री केपी ओली को हालै सम्पन्न भारत र चीन भ्रमणले समेत विकासका मुद्दाको राम्रो आधार तयार गरेको दावी गर्नुभयो। सरकारले सन् 2020 सम्ममा विद्युतीय सवारी साधनको प्रयोग 20% सम्म पुर्याउने लक्ष्य राखेको छ। प्रधानमन्त्री केपी ओलीले हिजो विद्युतीय यातायात राष्ट्रिय कार्ययोजना सार्वजनिक गर्दै मुलुकमा विद्युतीय सवारी प्रयोग बढाउने बताउनु भएको हो। कार्ययोजनामा विद्युतीय सवारी साधनको सार्वजनिक र निजी प्रयोगलाई बढावा दिने उल्लेख छ। सन् 2025 सम्म वायु प्रदूषणको दर कम गर्ने, सन् 2040 सम्म सार्वजनिक यातायातमा विद्युतीय रेल सञ्जाल विकास गर्ने र सन् 2050 सम्म ऊर्जा दक्षता र विद्युतीय सवारी साधनलाई बढावा दिने क्रममा सार्वजनिक यातायातमा जीवाश्म इन्धनको निर्भरता 50% ले घटाउने लक्ष्य राखिएको छ। तीव्र रूपमा भइरहेको यातायात क्षेत्रको वृद्धि र जीवाश्म इन्धनको बढ्दो खपतका कारण हरित गृह ग्यास उत्सर्जन र प्रदूषकको मात्रा बढिरहेको भौतिक तथा यातायात मन्त्रालयको निष्कर्ष छ। विश्व स्वास्थ्य संगठनका अनुसार वायु प्रदूषणका कारण मुलुकमा प्रति वर्ष 9000 मानिसको मृत्यु हुने अनुमान छ। यातायात क्षेत्रमा विद्युतीय सवारी साधनको प्रयोग वृद्धिसँगै ऊर्जामा खपत, हरित गृह ग्यास र प्रदूषण उत्सर्जन कम हुने कार्ययोजनामा उल्लेख छ। कार्ययोजना सार्वजनिक गर्दै प्रधानमन्त्री ओलीले भन्नुभयो, धेरै लामो समय त्यसबेला निकै चर्चाको विषय बनाऊ ग्यासको पाइप चुलामा भन्दा अब छिटै हामी ग्यासको पाइप होइन बिजुलीको तार चुलोमा भन्ने युगतिर जाँदैछौँ। केही मान्छेलाई फेरि अनौठो लाग्न सक्छ। अबको हाम्रो प्रयास अव्यवस्थित बस्तीहरू, छरिएका बस्तीहरू, विकासका निम्ति बाधक बनेका बस्तीहरू, दुर्गम बस्तीहरू, सिलिन्डर पनि बोकेर पुर्याउन सजिलो छैन, त्यहाँ पुग्दैन, बिजुलीको तार पनि लट्ठा टाङ्न गाह्रो छ, त्यो त्यति टाढा टाढा बस्तीहरू छ, दुर्गम ठाउँ, त्योभन्दा राम्रो तिनलाई रिलोकेट गरेर हामीले व्यवस्थित बस्ती अथवा पुनर्व्यवस्थित बस्ती निर्माण गर्ने, जसको योजना हामी बनाएर अब अगाडि बढ्दैछौँ र त्यहाँ घर घरको चुलो अब बिजुलीयुक्त चुलो बनाउने तर्फ हाम्रा योजनाहरू लक्षित हुनेछन्। प्रधानमन्त्री केपी ओलीले बेलुनको झुप्पो उडाएर बिजुली बस उद्घाटनसँगै त्यसैमा चढेर हिजो सिंहदरबार स्थित आफ्नो कार्यालय पुग्नुभयो। उहाँसँगै अर्थमन्त्री डाक्टर युवराज खतिवडा, संस्कृति मन्त्री रविन्द्र अधिकारी, वन तथा वातावरण मन्त्री शक्ति बस्नेत लगायत पनि पुलचोकबाट बिजुली बस चढेर सिंहदरबार जानुभयो। साझा यातायातले राजधानीमा ल्याएको 2 विद्युतीय बस एसियाली विकास बैंकको सहयोगमा लुम्बिनी विकास कोषले भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट लुम्बिनीसम्म चलाउन खरिद गरेको हो। तर विमानस्थल बनि नसकेकाले कोषकै आग्रहमा साझाले सञ्चालन गर्न लागेको हो। बसको ढोकामा व्हील चेयरका लागि लिफ्टको व्यवस्था गरिएको छ। बसभित्र पनि व्हील चेयरका लागि ठाउँ छुट्याइएको छ। मोबाइल र ल्यापटप ब्याट्री चार्ज गर्न मिल्ने गरी हरेक सिटसँगै 2-2वटा USB पोर्ट राखिएका छन्। गुणस्तरीय र 12 वर्ष ग्यारेन्टी रहेका ब्याट्री एकपटक चार्ज गरेपछि 200 किलोमिटरसम्म बस चल्ने बताइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। आश्विन शुक्ल पूर्णिमाका दिन आज कोजाग्रत पूर्णिमा सम्पन्न थाकी देवी महालक्ष्मीको पूजा आराधना गरी मनाइँदैछ। आश्विन शुक्ल प्रतिपदाका दिन सुरु भएको दुर्गा पक्ष अर्थात् दशैं पर्व आज महालक्ष्मीको पूजा आराधना गरी राति जागराम बसेपछि समापन हुन्छ। आजको दिन साम्यकालमा महालक्ष्मीको पूजा आराधना गरी राति जागराम बसेका मानिसका घरमा पृथ्वी भ्रमण गर्दै हिँडेकी महालक्ष्मी प्रवेश गरी धन ऐश्वर्य दिई सम्पन्न बनाउँछिन् भन्ने धार्मिक विश्वास रहिआएको छ। दुर्गाका 3 रूप मध्येका एक रूप महालक्ष्मीको पूजा गरेर आज दुर्गा पक्षलाई विदा गरिन्छ। नवरात्र विजयादशमीकै दिन सकिने भए पनि दुर्गा पक्ष भने आश्विन शुक्ल पूर्णिमाका दिनमा समापन हुन्छ। लक्ष्मी पूजाको 15 दिन अघि महालक्ष्मीको आराधना गरिने भएकाले यस पर्वको विशेष महत्त्व रहेको छ। यस पूर्णिमालाई कौमुदी पनि भनिन्छ। कोजाग्रत पूर्णिमामा सबै बलि पूरा गर्ने दिन अर्थात् अखिल बलि पूर्ति गरेपछि दशैं समाप्त हुन्छ। संविधानसँग बाजिएका कानून अबको 4.5 महिनाभित्र संशोधन गरिसक्नुपर्ने भए पनि सरकारले अझै मस्यौदा तयार पारेको छैन। संघीय संसद सुरु भएको 1 वर्षभित्र कानून संशोधन गरिसक्नुपर्ने संवैधानिक व्यवस्था छ। कानून मन्त्रालयका अनुसार बाजिएका कानून संशोधनका लागि आवश्यक विधेयक मस्यौदा कुनै मन्त्रालयले पठाएका छैनन्। विषयगत मन्त्रालयले मस्यौदा नपठाएपछि कानून मन्त्रालय आफैले अध्ययन थालेको छ।
संविधानले स्थानीय तह र प्रदेशलाई तोकेका अधिकार समेत कानुनअनुसार धेरैजसो केन्द्रमा छन्। यी कानुन संशोधन नहुँदा स्थानीय तह र प्रदेश सरकारले काम गर्न सकेका छैनन्। कुन काम कुन तहमा गयो भन्ने सम्बन्धित मन्त्रालयलाई मात्रै थाहा हुन्छ। ललितपुर महानगरपालिकाका मेयर चेरीबाबु महर्जनले भन्नुभयो, हामीलाई संविधानले अधिकार त दियो, तर पुरै कानुन हुँदा नहुँदा कार्यान्वयन गर्न गाह्रो भएको छ। कानुन संशोधन नहुनुमा केन्द्रको हस्तक्षेपकारी भूमिका छ कि भन्ने शंका उब्जिएको छ। 1 वर्ष अघि अदालतमा दायर गरिएको करिब 6.5 अर्ब बराबरको रसायन दुरुपयोग सम्बन्धी मुद्दा अझै जहाँको त्यही छ। आश्चर्यजनक रूपमा मुद्दाको पेशी सरिरहँदा आरोपितले उन्मुक्ति पाइरहेका छन्। यस्तो अवस्थामा आरोपितले प्रमाण लोप गर्ने सम्भावना बढेको प्रहरी स्रोतले जनाएको छ। सर्वोच्च अदालतले 2074 असोज 1 गते आरोपितलाई नपक्रन अन्तरिम आदेश जारी गरेसँगै अनुसन्धान समेत रोकिएको छ। आफूहरूलाई गैर कानुनी रूपमा पक्राउ गर्न र सवारी साधन नियन्त्रणमा लिन खोजिएको भन्दै मधुसूदन अग्रवाल लगायत 6 उद्योगीले दायर गरेको मुद्दामा सर्वोच्चका न्यायाधीश तेजबहादुर केसीको इजलासले प्रहरीको लागु औषध नियन्त्रण ब्युरोका नाममा अन्तरिम आदेश दिएको थियो। पक्राउ नपर्ने सुनिश्चित भएपछि आरोपितहरू निर्वाध घुमिरहेका छन्। अग्रवाल, उनका छोरा आशिष, श्रीमती सुधा लगायत अक्षय अग्रवाल, अशोक गुप्ता, श्रुति अग्रवाल र धीरज कुमार यादवले दायर गरेको प्रतिशोधको निवेदनमा सर्वोच्चले पक्राउ र कारबाही नगर्न आदेश दिएको हो। फार्मास्युटिकल कम्पनीका सञ्चालक उनीहरूलाई प्रहरीले औषधि निर्माणमा प्रयोग हुने स्युडोफ्रिडिन नामक रसायन लागु औषधका रूपमा प्रयोग गरेको आरोपमा पक्राउ गरेको थियो। आरोपित मध्ये सञ्जय गुप्ता र कर्मचारी खडानन्द शर्मा बाहेकलाई मुद्दा नचलाउने निर्णय गरेसँगै सरकारी वकिलको कार्यालय काठमाडौँका तत्कालीन प्रमुख डाक्टर टेकबहादुर घिमिरेमाथि महान्यायाधिवक्ताको कार्यालयले कारबाही समेत गरेको थियो। निर्देशन पछि औषधि निर्माण कम्पनी टोरेस र एसआर का सञ्चालकहरू कारबाही गरी रोकिपाउँ भन्दै सर्वोच्च गएका हुन्। प्रदेश 3 सरकारको मातहतमा रहने भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गतका 13 जिल्लामा 36 कार्यालय हिजो स्थापना गरिएका छन्। कार्यालय प्रमुखहरूले प्रदेश मन्त्रालयबाट नियुक्ति बुझेका छन्। 36वटा कार्यालयका प्रमुखलाई भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री दावा दोर्जे लामाले कर्मचारीले परिवर्तनलाई आत्मसात गर्दै परम्परागत काम गर्ने शैलीहरूमा परिवर्तन ल्याउनु पर्नेमा जोड दिनुभयो। उहाँले भन्नुभयो, मुलुक समृद्ध र सुखी नेपाली बनाउन कृषि र सहकारी क्षेत्रको महत्त्वपूर्ण भूमिका रहनेछ। शिक्षा मन्त्रालयले 166 उपसचिवको सरुवा गरेको छ। तीमध्ये 157 जनालाई नगरपालिकामा खटाइएको छ। स्वीकृत सांगठनिक संरचना अनुसार मन्त्रालयमा कामविहीन उपसचिवका लागि 245 नगरपालिकामा दरबन्दी कायम गरिएको थियो। दशैं अघि नै सरुवा गरिए पनि नामावली सोमबार अबेर सार्वजनिक गरिएको हो। मन्त्रालयका अनुसार 25 देखि 75 हजारसम्म जनसङ्ख्या भएका नगरपालिकाका उपसचिवले शिक्षा, युवा तथा खेलकुद शाखा प्रमुखको जिम्मेवारी सम्हाल्नेछन्। दरबन्दी स्वीकृत भएका 88 नगरमा भने मन्त्रालयले अझै उपसचिव खटाउन सकेको छैन। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सांगठनिक संरचना सच्याएर नगरपालिकामा उपसचिव दरबन्दी थप गरेको हो। शिक्षा मन्त्रालयमा स्थायी र अस्थायी गरी 192 उपसचिवको दरबन्दी छ, तर उपसचिवको संख्या 487 छ। 2069 सालमा शिक्षाका कर्मचारी समावेशन गर्दा उपसचिवको संख्या दरबन्दी भन्दा बढी भएको थियो। आकर्षक तलब सुविधा सहितको प्रलोभन दिएर खाडी मुलुक पुर्याइदिने भन्दै नयाँ दिल्लीमा बन्धक बनाइएका 28 नेपाली युवतीको उद्धार गरिएको छ। नयाँ दिल्लीको इन्द्रपुर स्थित अभय खण्डको सृजन विहार सोसाइटीको 2वटा फ्ल्याटमा बन्धक बनाइएका उनीहरूको सोमबार स्थानीय प्रहरीले उद्धार गरेको हो। घरेलु कामदारमा पठाउने भन्दै उनीहरूलाई एजेन्टले दिल्ली पुर्याएर बन्धक बनाएको पीडित महिलालाई उद्धृत गर्दै प्रहरीले जनाएको छ। 21 देखि 45 वर्ष उमेरका ती नेपाली महिलालाई वैदेशिक रोजगारीको गिरोहले आकर्षक तलबसहित विभिन्न प्रलोभन दिएर दिल्ली पुर्याएको स्थानीय प्रहरीलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। बन्धक बन्न पुगेका महिलामध्ये केही त्यसअघि इराक र ओमनमा काम गरेर फर्किसकेका छन्। प्रहरीका अनुसार उनीहरूलाई जबरजस्ती बन्धक बनाइएको थियो। प्रहरीले नेपाली एजेन्टले नै ती महिलालाई बन्धक बनाएको उल्लेख गरेको छ। मानव तस्करीको आरोपमा केही नेपाली एजेन्टलाई समेत पक्राउ गरिएको छ। निर्मला पन्तको बलात्कारपछि हत्या अनुसन्धानमा गम्भीर लापरवाही गरेको आरोप खेपिरहेका एसपी डिलिराज विष्ट र इन्सपेक्टर जगदीश भट्टसँग स्पष्टीकरण माग्दै पत्र काटेको गृह मन्त्रालय जवाफको प्रतीक्षामा छ। गृहले आइतबार प्रहरी प्रधान कार्यालयलाई पत्र बुझाएको थियो। पत्र बुझेको 24 घण्टाभित्र स्पष्टीकरण दिनुपर्ने कानुनी व्यवस्था छ। तर हिजो साँझसम्म विष्ट र भट्टले पत्र बुझेको सूचना आइन सकेको गृह मन्त्रालयले जनाएको छ। उनीहरूले पत्र बुझेको भरबाई प्रहरी प्रधान कार्यालयले गृहमा पठाएपछि मात्रै प्रमाणित हुनेछ। 24 घण्टाभित्र पनि
स्पष्टीकरण नआए गृहले कारबाही प्रक्रिया अघि बढाउनेछ। पहिलो पत्रको जवाफ चित्त बुझ्दो नआए आरोपीले स्पष्टीकरणको दोस्रो मौका समेत पाउनेछन्। गृह मन्त्रालयको प्रशासन महाशाखाको सचिव केदार शर्माले आफूहरू जवाफको प्रतीक्षामा रहेको बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग कर्जाको बढ्दो मागको तुलनामा ब्याङ्कले पर्याप्त निक्षेप सङ्कलन गर्न नसक्दा लगानी योग्य पुँजीको अभाव हुन थालेको छ। यसको प्रत्यक्ष असर ब्याङ्कको कर्जा निक्षेप तथा पुँजी अनुपात CCD-मा दबाव परेको छ। मंगलबार राष्ट्र ब्याङ्कका एक अधिकारीले भने मंगलबारसम्ममा 10 भन्दा बढी ब्याङ्कको CCD अनुपात 80% भन्दा बढी छ। यद्यपि वाणिज्य ब्याङ्कहरूको औसत CCD रेसियो निर्देशित सीमाभित्रै छ। असोज अन्तिम साता दशैं बीचमा पनि निक्षेप र रेमिट्यान्स आप्रवाह बढेकाले अबका केही दिन तरलता सहज हुने ती अधिकारीको भनाइ छ। राष्ट्र ब्याङ्कको निर्देशन अनुसार वाणिज्य ब्याङ्कले अधिकतम 80% CCD रेसियो कायम गर्नुपर्छ। हाल राष्ट्र ब्याङ्कले दैनिक रूपमा CCD नियमन गरे पनि मासिक औसतका आधारमा मात्रै कारबाही गर्ने गरेको छ। 11 वर्षदेखि निर्माणाधीन अवस्थामा रुमलिएको कुलेखानी तेस्रो जलविद्युत आयोजनाको कामले गति लिन थालेको छ। पुससम्ममा निर्माण सक्ने गरी निर्माणलाई तीव्रता दिएको आयोजना प्रमुख सुभाष मिश्रले बताउनुभयो। इलेक्ट्रोमेकानिकल कामको जिम्मा पाएको चिनिया ठेकेदार कम्पनी जेजियाङ जियालिङको ढिलासुस्तीका कारण पछिल्लो समय आयोजनाको काम अघि बढेको थिएन। ठेकेदार कम्पनी काममा ढिलासुस्ती गरेपछि प्राधिकरणले आफ्ना प्राविधिकलाई पनि काममा लगाएको थियो। मिश्रले भन्नुभयो, अहिले कामले गति लिएको छ। पुसभित्र परीक्षण गरी उत्पादन सुरु गर्ने गरी काम भइरहेको छ। आयोजनाको सिभिल तर्फका संरचनाको काम करिब 100% सकिएको छ र हाइड्रोमेकानिकल तर्फको काम भने करिब 85% मात्रै सकिएको आयोजनाले जनाएको छ। नेपाल विद्युत प्राधिकरणका प्रवक्ता प्रबल अधिकारीले 14 मेगावाटको यो आयोजनाको काम पुससम्म जसरी पनि सक्ने ठेकेदार कम्पनीलाई निर्देशन दिएको बताउनुभयो। पटक पटक बन्द हुँदै खुल्दै आएको विराटनगर जुट मिल्सले 10 वर्षपछि आफ्नो उत्पादन बजारमा ल्याउने तयारी गरेको छ। भदौ 26बाट सञ्चालनमा आएको मिल्सले 30 टन सुतली उत्पादन गरी बिक्री गर्ने तयारी गरेको हो। मिल्सका वेस्टेज क्वालिटी कन्ट्रोल इन्चार्ज सुरेन्द्र झाले सुतली खरिदकर्ताहरूसँग छलफल भइरहेको र यही 1-2 दिनभित्रमा बिक्री गर्ने योजना भइरहेको उल्लेख गर्नुभयो। मिल्सका अध्यक्ष वसन्त बहनले दैनिक 6 टन जुटको सुतली उत्पादनका लागि आवश्यक जनशक्ति लगायतको एस्टिमेट तयार गर्न निर्देशन दिएको उल्लेख गर्नुभयो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युरोपियन कमिसनले इटलीले जारी गरेको बजेट पुनरावलोकन गर्न निर्देशन दिएको छ। उच्च ऋण र आर्थिक सङ्कटमा रहेको इटलीको बजेटमा उच्च खर्च समावेश रहेकाले जोखिम न्यून गर्न पुनर्विचारका लागि आग्रह गरिएको बीबीसीले उल्लेख गरेको छ। कुनै पनि मुलुकको बजेट पुनरावलोकनका लागि EUले निर्देशन दिएको यो पहिलो घटना हो। युरोपियन युनियनको तेस्रो ठूलो अर्थतन्त्र भएको इटलीको सङ्कट समाधानका लागि तय गरिएको बजेट काफी नहुने युरोपियन कमिसनका उपाध्यक्ष भ्लादिस दोब्रोभिसले बताउनु भएको छ। इटलीको सरकार विरुद्ध कुनै पनि राजनैतिक आक्रमण नरहेको EUले प्रश्न पारेको छ। पछिल्लो सरकार निर्वाचित भएसँगै इटली र युरोजोन बीचको आप्रवासीको विषयमा तनाव सुरु भएको थियो। युरोपियन कमिसनले सदस्य मुलुकको बजेट अस्वीकार गरी नयाँ प्रस्तावका लागि आग्रह गर्ने अधिकार छ, जसको उल्लङ्घन गरेको खण्डमा जरिवाना समेत दिइन्छ। कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। युभेन्टस, म्यान्चेस्टर सिटी, रियल माड्रिड, बायर्न म्युनिख र रोमाले च्याम्पियन्स लिग फुटबलका पछिल्ला खेलमा जित हात पारेका छन्। लगातार तेस्रो जित निकाल्ने क्रममा युभेन्टसले म्यान्चेस्टर युनाइटेडलाई 1-0 पराजित गर्यो। पाउलो डिबालाले 17औं मिनेटमा गरेको गोल उसलाई जित दिलाउन निर्णायक बन्यो। म्यान युनाइटेड विरुद्ध 60% बल पोजिसन आफ्नो पक्षमा राखेको युभेन्टसले आधा दर्जन थप अवसरको भने सदुपयोग गर्न सकेन। म्यान्चेस्टर सिटीले शाख्तार डोनेस्क विरुद्ध 3-0 को सहज जित हात पार्यो। सिटीको जितमा बर्नान्डो सिल्भा, डेभिड सिल्भा र एमेरिक लोपार्टोले गोल गरे। च्याम्पियन्स लिगमा म्यान सिटीको यो दोस्रो जित हो। गैराती नै रियल माड्रिडले भिक्टोरिया प्लानेजलाई 2-1 ले स्तब्ध पार्यो। खेलको 11औं मिनेटमा करिम बेन्जिमाको गोल मार्फत अग्रता बनाएको रियलले 55औं मिनेटमा अग्रता दोब्बर पारेको थियो। दोस्रो गोल मार्सेलोले गरेका थिए। 78औं मिनेटमा गोल फर्काए पनि त्यसपछि थप गोल गर्न नसक्दा प्लाजेन हार भोग्न बाध्य भयो। बायर्न म्युनिखले AEK एथेन्स विरुद्ध 2-0 का सहज जित निकाल्दा रोमाले CSK मस्कोलाई 3-0 पराजित गर्यो। अजाक्सले बेन्फिकालाई 1-0 हराउँदै महत्त्वपूर्ण जित हात पारेको छ। लियोन र हेफिनह्यामले 3-3 को बराबरी खेल्दा भ्यालेन्सिया योङ बोयसँग 1-1 को बराबरीमा रोकिएको छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभरको मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 10 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 24 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:09 भयो भने सूर्यास्त भरे साँझ 5:27 हुनेछ। हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी दिवा र म अनिल बिदा माग्छौँ। नमस्कार।